मेरो आत्मीयता, आज दिनचर्या भोगाई घटनाक्रम 8 छौँ। 7 दिनचर्याको कार्य थालनी भएको थियो। अब आहारलाई हामीले स्वैच्छिक रूपमा अपनाउने छौँ। 2 3 4 या 6 6 ठोस आहार रहँदैन, यो बिल्कुलै बच्चाको लागि हो। ठोस आहारमा आइसकेको या आउने उमेरको हदको बच्चाको लागि हो। योभन्दा सानोलाई अझ धेरै आहार रहन्छ, त्यो ठोस आहार होइन। अब शारीरिक कार्य गर्नको लागि 4 समय अनि शारीरिक र बौद्धिक यो दुवैको सन्तुलन गत काम गर्नको लागि 3 र बिल्कुलै साधक आध्यात्मिक कार्य गर्नको लागि र बिल्कुलै बौद्धिक विवेक अझ गहिराईमा जानेको लागि 2 पटक यो उचित रहन्छ। अब यसमा आफ्नो दिनभरिको काम गर्ने लागत, बल, ऊर्जा जेमा खर्च हुन्छ र यसको लागि कति आवश्यक पर्छ, साधारणत आवश्यक पर्ने त यो छँदैछ। यसभन्दा अझ ठोस रूपमा जानुपर्छ, जो शारीरिक रूपमा कडा मेहनत गर्ने काम पनि रहन सक्छ। उसको लागि अलि धेरै क्यालोरीको आवश्यक पर्छ र कम काम गर्नेको लागि साधारणत सामान्य रूपमा नै र बौद्धिक कार्यको लागि शारीरिक रूपमा जस्तै शक्ति खर्च हुन्छ र आध्यात्मिक मानिसको लागि शक्ति कम से कम खर्च हुन्छ। पूर्ण आध्यात्मिक मानिस र बच्चा एउटै रहन्छ, बच्चाको आहार र पूर्ण आध्यात्मिक मानिसको आहार। फेरि परिपूर्ण आध्यात्मिक मानिसको आहार मैले यसभन्दा पहिला नै भनेको छु, त्यो फलाहारभन्दा पनि माथि हावा, पानी र सूर्यको प्रकाश, यति 3 आहारलाई ठिकसँग आहार गर्न सक्यौँ र प्रकृतिमा भावनात्मक आहार, मानसिक आहार, इच्छार आहार, पूर्ण आध्यात्मिक मानिसको आहार रहन्छ। तर यो पूर्ण आध्यात्मिक मानिस यो पनि अनावश्यक हो। जस्तो आज हामी शारीरिक रूपमा धेरै सङ्घर्षरत, केवल शारीरिक मात्र जीवनको गुजराको लागि सङ्घर्ष गर्ने मानिस जति अनावश्यक हो, उसको कुनै पनि जीवनको मूल्य छैन। यसरी नै पूर्ण आध्यात्मिक मानिस जसको आहार केवल हावा, पानी र सूर्यको ज्यालो मात्र भए
पुग्छ त उनीहरूको पनि खासै मूल्य रहँदैन, किनकि उनीहरू काम कार्यमा आउँदैनन्। यो बाँच्नको लागि मात्र हो, यो अरूको लागि सहायक बन्दैन। यो स्थितिबारे धेरै चर्चा अन्त गर्नेछु। अतः यहाँ यही अनुसार यही जानेर नै आहारको तय गर्नुपर्ने हुन्छ। अब यहाँ मैले आहारको लागि विज्ञानको सहारालाई बिल्कुलै बन्देज लागेको छु। बन्देज यहाँसम्म कि जहाँसम्म विज्ञानले खाने वस्तुमा के र कुन मात्रामा पाइन्छ यो बाहिरी रूपमा तत्त्वगत रूपमा जानेको जानकारीगत ज्ञानलाई मात्र उपयोगमा ल्याएर अरू सबै विज्ञानले जान्ने ज्ञानलाई बन्देज गरेको छु। यसमा आयुर्वेद योग शास्त्रलाई सहयोगीको रूपमा अपनाउन सक्छौँ, तर विज्ञानलाई बिल्कुलै खाने आहारको तत्त्वगत जानकारी, बाहिरी स्वरूपको जानकारी, रूपको जानकारी, त्यसमा के पाइन्छ, यसमा विज्ञानले जति जान्दछ यसको उपयोगभन्दा बाहेक अरू उपयोग बिल्कुलै बन्देज गर्नु आवश्यक छ, किनकि विज्ञानले चेतन आयामलाई जानेको छैन, जान्दैन, जान्न नै सक्दैन। उसले बौद्धिकतासम्म जान्न सक्दछ, फेरि बुद्धिको उपयोगसम्म, मनोविज्ञानसम्म यसको क्षमता रहन्छ, तर चेतनाको त्यो अस्तित्वगत स्थिति, मोक्ष स्थिति, मेन त हामीले आहारको आधार नै यसैको लागि अपनाउने भएकोले विज्ञानलाई सीमित गर्नुपर्नेछ, या त विज्ञानलाई यसमा बन्देज नै गर्नुपर्नेछ। विज्ञान आधा ज्ञान पनि होइन, यसमा विज्ञान बिल्कुलै अपूर्ण ज्ञान हो। अतः विज्ञानले जे बताएको छ त्यो यस आहारमा आध्यात्मिकतासम्म जाने आयामको लागि यसको उपयोगिता छैन, केवल जानकारीगत शिक्षा यसको हद छ। यसको उपयोगिता पनि फेरि राम्रो छ, यसलाई पनि अपनाउन सक्छौँ। अब आहारमै जाउँ। के खाने, कति खाने, कसरी खाने, त्यो बाहिरीदेखि लिएर भावनात्मक रूपसम्म यसको धेरै चर्चा गर्नुपर्ने हुन्छ, लामो चर्चा गर्नुपर्ने हुन्छ। यसको छुट्टा छुट्टै व्याख्या धेरै त भइसकेको छ, नत्र अरू आउने अध्यायमा चर्चा गर्नेछु। यहाँ केवल समग्रमा, समष्टिगत रूपमा, सारांशमा चर्चा गर्छु। पहिला बाहिरबाट जाउँ आहारको। बाहिर प्रकृतिको सामिप्यको, प्रकृतिले दिएको आहार, अन्नाहार, फलाहार, कुनै पनि अर्को जैविकता जो बाँच्ने चेष्टा हाम्रो आँखासम्म आउँछ, उसको बाँच्ने चेष्टाले हाम्रो मानवतालाई छुन्छ, त्यो मांसाहार भन्दा बिल्कुलै मानवीय आहारतर्फको आहार बाहिर, त्यसलाई बाहिर दिउँ, प्रकृतिबाट दिइएको आहार, सर्वोत्तम आहार, अनि साग सब्जी, यो आहारलाई जानौँ। अनि यसलाई खाने तरिका, जुन
आगोमा आहार यो मानिसको ठुलो भूल, यस बारेमा अन्त चर्चा भइसकेको छ। आगोको कम से कम उपयोग या आहारमा आगोको उपयोग नगर्नु, यसमा त्यस आहारमा पाइने तत्त्व, त्यसको रङ, स्वरूप, गुण यो नष्ट नहुने गरी तातो र चिसोको सन्तुलनलाई बनाउनको लागि मात्र आयो आगोको उपयोग गर्न सक्छौँ। अब प्रकृतिको सामित्यबाट लिएको आहार ताजा, यो सागपातको हदमा लागु हुन्छ, ताजा अनि फलाहारको हदमा पनि लागु हुन्छ र अन्न पनि, किनकि अन्न थोरै समयसम्म रहन सक्छ, अलि लामो समयसम्म। यसरी उसमा पाइने गुण तत्त्व नष्ट नहुने गरी जस्ताको तस्तै उपयोगमा ल्याउँ र यसको भावनात्मक शुद्धि यो कसरी ल्याइएको हो, किनकि आजको मानिसले आय आर्जनको व्यवस्थामा पुरै जीवन गुजारा केवल आय आर्जनको दासत्वमा स्थापित गरेका कारण यहाँ यो कुन रूपमा आएको हो, शुद्ध रूपमा आएको हो या अशुद्ध रूपमा, यसको आय स्रोतको शुद्धि यो भावनात्मक शुद्धि हो अनि फेरि त्यस आहारलाई लिँदा उसको भावनात्मक स्थिति अनि आहार लिने समयमा एकान्तमा छ या ऊ समूहमा, समूहमा छ भने बिल्कुलै अनुकूल व्यक्तिहरूको माझमा मात्र आहार, आफू अनुकूल आफ्नो लागि सहज जुन आफ्नो स्तरको आहार, आफ्नो चेतन स्तर अनुसारको आहार लिनको लागि पूर्ण रूपमा तत्पर मानिसको समूहमा या आफूभन्दा उच्च चेतन स्तर भएको मानिसले गर्ने आहार सात्विकता माथि भनेको सात्विकता आउँछ। यहाँ योगशास्त्र, आयुर्वेद आदि शास्त्रलाई अपनायो भने यसबारेमा ज्ञान हुन्छ, जुन आहारलाई पनि सात्विक, राजसिक र तामसिक रूपमा तीन स्तर दिएको छ। यो सात्विक स्तरको हो मानिस आफू या राजसिक स्तरको हो या तामसिक स्तरको हो यो जान्नु र आफू आहार गर्ने समयमा आफ्नो साथ भएको जो छन् उनीहरूको आहार, उनीहरूको चेतन स्तर, यसलाई पनि ध्यान दिनु, भावनात्मक रूपमा बिल्कुलै शुद्ध आहार, आहार दिने व्यक्तिको भावना र आहार लिने व्यक्तिको भावना र चेतन स्तर अनि त्यस आहारमा उसले पूर्णत आफ्नो चेतन स्तर अनुसारको पूर्ण रूपले सन्तुष्ट रूपले आहार गर्न सक्ने स्थिति, त्यो सात्विक आहार उसले पूर्ण अपनाउन सक्ने स्थिति छ कि छैन, या ऊ राजसिक स्तरको हो या ऊ तामसिक स्तरको हो, यही अनुसार र आफू अझ माथिल्लो स्तरमा जाने र उसको साथ सङ्गत पाउने यो अनुकूलता, आहारको भावनात्मक शुद्धि
मा ध्यान दिनुपर्छ अनि खाने समय दाँतको काम ठोस आहारलाई तरल बनाउने हो ठोसलाई बिल्कुलै तरल नबनाएसम्म नखाने फेरि जिब्रोको काम त्यस आहारको परिपूर्ण स्वादको भोग एउटा पनि कण नचबाइकन त्यसको भोग जिब्रोले नगरिकन यदि जान्छ भने त्यो गलत हुन्छ परिपूर्ण चपाई परिपूर्ण स्वादको भोग थोरै थोरै खानु बरु सानो सानो घाँस खानु तर त्यसको परिपूर्ण भोग मुखले गर्नु पर्यो परिपूर्ण काम दाँतले गर्नु पर्यो अनि रियालको जुन काम छ त्यो पूर्ण उत्पादन होस् यसले नै खाना पचाउनको लागि ठिकसँग काम गर्छ यसको ठिक उत्पादन गर्नको लागि मुखको कार्य आहारको लागि बिल्कुलै ठुलो महत्त्वको छ अत खाने समयलाई आधा घन्टा थोरै खानेलाई यो खाना अनुसार समय पनि तय गर्नुपर्छ तर खाँदा बिल्कुलै चैतन्य स्वरूपमा खानु बिल्कुलै मोक्ष स्थितिमा खानु शान्तिपूर्वक खानु खानाको पूर्ण भोगको आनन्दपूर्वक खानु र होसियारपूर्वक खानु सचेतपूर्वक खानु जागृतपूर्वक खानु ईश्वरीय क्षमता बनाएर खानु ईश्वरीय क्षमता भनेको मानवीय संवेदनशीलतासम्मको होस् चैतन्य स्थिति अलौकिक स्थितिको कमसे कम कोसिस गर्दै खानु र यो स्थितिमा अभ्यस्त भइसकेपछि सहज हुन्छ अत खानाको लागि पनि यति धेरै आयोजन ठिकसँग भएको होस् ठुलो कुरा त आहार हामीले प्रकृतिको वास्तविक स्वरूपबाट कुन रूपमा आजको सभ्यतामा बिगारेका छौँ यो महत्त्वपूर्ण छ कमसे कम ताजा आहारमा ध्यान दिउँ र पूर्ण ताजा आहार नहुँदासम्म आफू रोगको भागीदार बन्न तयार रहनु आज सारा मानिस रोगी छ रोगी आहार खान्छ उसले ठिक आहार खाएकै छैन 99% मानिसले जुन आहार खान्छन् त्यो आहार मानवीय आहार होइन त्यो दानवीय आहार पनि होइन त्यो विकृत आहार हो आजको सभ्यताको मानिसले 99% मानिसले खाने आहार पूर्णत विकृत आहार हो जसरी खाइरहेका छन् त्यो पनि दानवीय रूपमा र अझ बढी त यान्त्रिक रूपमा खाइरहेका छन् त्यो यसबाट धेरै छलाङ मार्नु छ ठुलो रूपान्तरणको आवश्यक छ धेरै बदलाहट ल्याउनु पर्नेछ पहिला त आफ्नो चेतन स्तरमा अनि आहारमा अत यसको लागि कमसे कम आजैबाट ध्यान दिउँ र आहारको उचाइ मानवीय चेतनाको उचाइतर्फ अगाडि बढौँ आजको लागि यति नै